निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचन र प्रदेश सभा सदस्य निर्वाचन समाप्त भइसकेपछि प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य निर्वाचनमा राजनीतिक दलहरूले प्राप्त गरेको समानुपातिक मतको आधारमा कुन कुन राजनीतिक दलले कति संख्यामा समानुपातिक मत प्राप्त गरेको आधारमा सीट निर्धारण अनुसार चाहिँ निर्वाचित गर्नुपर्ने हो त्यसको निर्णय गरिसकेपछि हिजो 4 बजे भित्र निर्वाचित गर्नुपर्ने पदाधिकारीको नामावली आयोगमा पेश गर्न भनेर हामीले पत्रचार गरेका थियौँ। यसरी पत्रचार गरिसकेपछि 14 वटा राजनीतिक दलहरूले समानुपातिक निर्वाचन प्रणाली तर्फबाट चाहिँ उम्मेदवार निर्वाचित गर्न पाउने गरी चाहिँ उहाँहरूले मत प्राप्त गर्नुभएको हो। यसरी चाहिँ 14 वटै दलले समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत बन्द सूचीमा रहेका उम्मेदवारहरूको नामावली पेश गर्नुभयो। त्यसपछि चाहिँ आज हामीले छानबिन गर्दा केही केही राजनीतिक दलहरूले समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत को चाहिँ नमिलेको देखियो। त्यो विषयमा चाहिँ आज हामी राजनीतिक दलहरूलाई पत्रचार गर्छौँ र त्यो नमिलेको विवरण चाहिँ भोलि सम्म चार बजे भोलि सोमबार 4 बजेसम्म राजनीतिक दलहरूले चाहिँ त्यो विवरण सच्याएर आयोगमा पेश गर्नुपर्छ र आयोगमा पेश गरिसकेपछि अनि आयोगले त्यसरी पेश भएको नामावलीहरूलाई चाहिँ निर्वाचित हुने गरी निर्णय गर्छ।